गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला। 10 दिन अघि सार्वजनिक यो गीतको म्युजिक भिडियो मङ्गलबार बेलुकीसम्म 20 लाखभन्दा बढी पटक हेरिएको छ। हजारौंले टिकटक बनाएको पछि यो भिडियो एकाएक भाइरल भएको हो। टिकटकमा गीत भाइरल भएसँगै युट्युबमा खोजिएको सङ्ख्या झन्झन बढ्दैछ। बिछोडको पीडा प्रस्तुत गरेको यो गीतको प्रशंसा गर्दै धेरैले युट्युबमा लेखेका छन्, टिकटकमा सुनेर यता आएको। यसरी कम समयमै सुपरहिट भएको यो गीतका गायिका हुन् सारिका घिमिरे। शब्द र सङ्गीत पनि उनकै हो। सारिकालाई गायकका रूपमा चिनाउने पहिलो गीत 5 वर्ष अघि सार्वजनिक हेल्लो थियो। त्यो सँगै उनले गाएका ऐसेलीको पात लगायत गीत करोडभन्दा बढी हेरेका छन्। रातो गलबन्दी, घिन्ताङ घिन्ताङ मादलु, दोस्त जवानीको, उससे त बिर्सियोले लगायतको गीतले पनि युट्युबमा 10 लाखभन्दा बढी भ्युज पाएका छन्। अहिले गुण भुल्यौ गीतबाट धेरै माया पाइरहेकोमा खुसी सार्दै सारिकाले भनिन्, सबैले गीतलाई माया गरिदिनु भएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ, यो मेरो लागि ठुलो हौसला र सफलताको कुरा हो।